नमस्कार, एबिसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटको विषयमा यति बेला सङ्घीय संसदमा छलफल भइराखेको छ। बजेटको विषयलाई लिएर सत्तापक्षका कतिपय माननीय सदस्यज्यूहरूले पनि आपत्ति जनाउनु भएको छ र बजेटलाई व्यक्तिको प्रभावमा अर्थात् मन्त्रीज्यूहरूको प्रभावमा त्यसलाई एकपक्षीय बनाएको, आफ्नो निर्वाचन क्षेत्रमा मात्रै त्यसलाई चाहिँ केन्द्रित गरेको भन्ने चाहिँ आलोचना भइराखेको छ। समग्र रूपमा बजेटको चाहिँ छलफल हुँदै गर्दाखेरि आज हामी बजेटलाई अर्थात् यसपालि आगामी आर्थिक वर्षको लागि आएको बजेट सहकारी क्षेत्रमा, कृषि क्षेत्रमा कस्तो रूपमा आएको छ, ती क्षेत्रहरूलाई कसरी यो बजेटले सम्बोधन गरेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। लामो समयसम्म सहकारी अभियानमा जोडिनुभएका नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष, पूर्व मन्त्री पनि हुनुहुन्छ केशव बडाल यति बेला हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ बडालज्यू तपाईँलाई। धन्यवाद छ। आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको बजेट, तपाईँहरू आफै सरकारभित्रको एउटा महत्त्वपूर्ण घटकका रूपमा हुनुहुन्छ, तपाईँहरूकै पार्टीका अध्यक्षले पनि यो बजेटलाई लिएर धेरै आलोचना, असहमति र केही चाहिँ असन्तुष्टिहरू सार्वजनिक गरिसक्नु भएको छ, तपाईँको के छ बडालज्यू? अब म चाहिँ 48 साल प्रतिनिधिसभा सदस्य, त्यसमध्येमा पनि मेरो रोजाइमै प्राकृतिक संसाधन वातावरण समितिमा रहेर काम गरेको हुनाले त्यतिखेर सहकारी ऐन निर्माणदेखि लिएर कृषि भूमि जलस्रोतसँग सम्बन्धित ऐनहरू निर्माता पनि भएको मध्ये पनि भएको नाताले यो संसदमा प्रस्तुत हुने र बहस विवाद हुने विषय चाहिँ अलि रोचक, अलि रमाइलो लाग्छ र चाहिँ कहिलेकाहीँ चित्र विचित्रको दृश्य पनि देख्न पाइन्छ। तर समग्रमा के छ भने अहिले आज 24 दिन भयो बजेट प्रस्तुत भएको, जेठ 15 गते संविधानै व्यवस्था गरिएको छ। यो पनि तपाईँलाई रोचक कुरो भनौँ, एकदमै हरेक वर्षको जेठ 15 गते बजेट आउनै पर्छ संवैधानिक व्यवस्था। त्योभन्दा पनि 48 देखि मेरो माग के थियो भने वैशाखमा चाहिँ बजेट आउनुपर्छ, त्यसो भयो भनेदेखि चाहिँ असारमा आर्थिक वर्ष सकिन्छ, त्यो बेलामा सबै काम सकिन्छ, ठेक्कापट्टा लगाउने ओर्ने के गर्ने इत्यादि इन्टर्नल काम चाहिँ साउन भदौ झरेको बेला सकिन्छ, भदौ पछिबाट युद्धस्तरमा काम गर्न सकियोस् भन्ने हो। तर संविधानमा वैशाखमा त मान्नु भएन, जेठ 15 गरौँ प्रस्ताव राख्ने मान्छे मध्येमा मै पर्छु र यो आएको छ। त यसमा अब म त्यसको चाहिँ बुँदागत ढङ्गले सबैतिर जानभन्दा पनि एउटा कुरो चाहिँ राज्यको जिम्मा बोक्ने मान्छेहरूले समग्रमा म व्यक्ति क ख अहिलेको सरकार तैलेको सरकार होइन, अब त्यो 48 सालदेखि धेरैवटा सरकार चाहिँ अब हेरिसकिया छ, कुनैमा गइयो पनि भयो, म उद्योग मन्त्री भयो विगतमा। अब यसमा के छ भने मुख्य कुरो नेपालको दिल छाम्न अलि नसक्या हो कि भन्ने मन लाग्छ हरेक बजेटमा, कि यसपालिको बजेटमा मात्रै त्यो देख्नु भएको छ प्राय जसोमा भनेपछि अब कुनै कुनैमा एकदम राम्रो बढी भएको, कमी नभएको त संसारमा केही हुँदा पनि हुँदैन, र कहिले अलि धेरै राम्रो भएको, केही कमी भएको, कहिले अलिकति चाहिँ प्रश्नवाचक चिन्ह बढी भएको पाइन्छ। र यसपालिको भनेको धेरै नराम्रो पनि म भन्दिनँ, हुन त त्यो हाउसमा को चाहिँ म त अब अहिले हाउसमा छैन, तर पनि मैले सुन्छु, सुन्दाखेरि भनेको चाहिँ असन्तुष्टिका फोराहरू चाहिँ एकदम तेज गतिले जुन चाहिँ त्यो जुलुसमा तहलाउनको निम्ति फोहरा फालिन्थ्यो नि, त्यस्तै फोहरा नै व्यक्त भएको छन्। यो वा त्यो पक्ष भन्ने होइन, भयभरका भुसुक्कैले अब आलोचना गरेका छन्। तर पनि के छ भने बजेट निर्माण गर्दाखेरि सिङ्गो राष्ट्रलाई यो देशको चाहिँ कमसे कम 6,743 वडा 753 पालिका र 77 जिल्लालाई नजरमा राखेर र त्यसपछि निर्वाचन क्षेत्र भन्यो भने 165 वडा निर्वाचन क्षेत्रलाई एकदम फोकस गरेर ती सबै मेरो कार्यक्षेत्र हो भन् ठानेर आउनुपर्नेमा त्यस्तो चाहिँ भएको छैन। मैले यति धेरै कडा शब्दले किन व्यक्त गरौँ र यो सिङ्गै देश मेरो हो भन्ने भावना जुन राज्यको कमान सम्हाल्ने प्रधानमन्त्री मन्त्री खास गरी अर्थमन्त्रीले चाहिँ मेरो कार्यक्षेत्र भनेको चाहिँ फलना जिल्लाको फलना क्षेत्र होइन, मेरो भनेको चाहिँ यी सबै मेरो क्षेत्र हो भन् ठान्नुपर्नेमा त्यसमा ध्यान नपुगेको देखिन्छ। मेरा मित्र चाहिँ वर्षमानजीलाई
यस बारेमा अलिक गम्भीर हुनको निम्ति म विनम्रतापूर्वक अनुरोध गर्छु. त्यो त्यो छ. अब जहाँसम्म तपाईँले कृषि र सहकारी नेपालको प्रमुख उत्पादक शक्ति किसान प्रमुख उत्पादनको साधन भूमि होइन त्यो विषयलाई अपलिफ्ट गर्नको निम्ति हामीले कति गऱ्यौँ. जस्तो अहिले पनि कुल गाह्रस्थ उत्पादनमा होइन 24% चाहिँ कृषिले ओगटेको छ र कुल हाम्रो श्रम शक्तिमा 62% किसानले ओगटेको छ र त्यही क्षेत्रमै चाहिँ भूमिहीन किसान जुन नेरबाउ 4 लाख भूमिहीन किसानहरू हुनुहुन्छ र चाहिँ अब यसमा आएको छ 5 लाख भूमिहीन किसानमा लाल पूर्जा पुर्याउने भन्ने कुरो छ. त्यसको लागि म धन्यवाद दिन्छु र सफलता मिलोस् त्यसको निम्ति चाहिँ म बाहिर बसेर पनि मैले सघाउनु पर्ने केही भयो होइन विचारसित आदि इत्यादिको पनि म सघाउन चाहन्छु र राम्रो कुरो छ. तर के छ भने जसरी प्रमुख उत्पादक शक्ति किसान र प्रमुख उत्पादनको साधन भूमि र कृषि क्षेत्र जुन छ कृषिभित्र पशुपालन पनि पर्छ अरू त फलफुल खेतीदेखि लिएर सबै पर्छ र यी सबै चिजलाई जुन ग्राभिटीका साथ लिनुपर्ने थियो अब त्यसमा एउटा चाहिँ अब 28 अर्बभन्दा बढ्ता फर्टिलाइजरको निम्ति सब्सिडाइज गर्ने कुरो आएको छ. त्योबाट म धेरै खुसी हुने मान्छे होइन. विदेशबाट आयात गरिने फर्टिलाइजर चाहिँ दिएर गर्ने भन्दा यहीँको चाहिँ उत्पादनमा केही गर्ने अर्को उपाय विकल्प सोच्नु पर्थ्यो कि भन्ने. तर त्यो त हरेक बजेटमा कृषि क्षेत्रको बजेटको त झनै 50% नै हिस्सा थियो. सबभन्दा धेरै मैले त्यही भन्दैछु. आइ एम नट ह्याप्पी भने त्यो त्यो यति सब्सिडी दिएको छ अनि किन खुसी नहुने भन्यो भने म त्यसबाट खुसी किन हुन्न भने त्यसको प्रतिफल चाहिँ रियलमा किन हाम्रो उत्पादन भएको चिज त पैसा त बाहिर गयो नि त होइन. त्यही चिज हाम्रो आयात प्रतिस्थापन गर्न निर्यात बढाउन रोजगारी सिर्जना गर्न गरिबी निवारण गर्न बल पुग्ने गरी होइन हाम्रा चाहिँ अब 46% चाहिँ वन सिमाना ढाक्या छ होइन. अब 22,000 सामुदायिक वनले 14 लाख हेक्टर चाहिँ ढाक्या छ होइन. ती त्यहाँभित्र भएको पा झरेका पात टिपेर बनाउने मात्रै उपाय गर्ने हो भने डोडेलो जुन यसपालि चाहिँ 1,000 भन्दा बढ्ता ठाउँमा डोडेलो लाग्यो त्यो डोडेलो रोक्न पनि मद्दत पुग्थ्यो र चाहिँ अर्ग्यानिक मल निर्माण गर्न सकिन्थ्यो र त्यसतर्फ त्यति ध्यान गएको छैन एउटा कुरो होइन देखिएन. अर्को कुरा मैले बार बार भन्दै आएको अब मसँग घरमा रहन्छन् म तपाईँलाई देखाउन ल्याउँथेँ होइन. यो चाहिँ कृषि र भूमिको अर्थक्रान्ति भन्ने पुस्तक चाहिँ 3rd edition हो मैले लेखेको पनि छ. त्यसमा के जोड दिएको छ त्यो भनेपछि म चाहिँ अब यो यो उच्चस्तरीय भूमिस्तर आयोग जुन छ यो चाहिँ 51 सालमा बनेको अब कृषि र भूमिको के गर्ने भन्ने पोलिसीको किताब हो यो. इम्प्लिमेन्ट गर्ने भनेको त यस यसलाई लागू गर्ने हो. यो त्यतिखेर 1 करोड चान्चुन जनसङ्ख्या थियो अहिले 3 करोड छ र पनि मेरो यो पोलिसीसँग चाहिँ आई कन्फिडेन्ट र राज्यलाई पनि सही ठानेर होला 25 वर्षपछि यो चाहिँ प्रकाशित गर्यो. बिचमा चाहिँ अरू कोही दर्जनौ बनेका छन् कुनै छापेन यो छाप्यो राम्रै लागेर छाप्या होला बडाला आयोग भनेर चिनिन्छ यसलाई होइन. यो चाहिँ के छ त भन्दाखेरि यो केवल चाहिँ भूमि मात्रै होइन कृषि मात्रै होइन होइन अब यो 6 वटा मेजर विषयमा यसरी जानुपर्छ भनेर अगाडि सारेको थियो. यो भेट्दाखेरि सबैले एकदम राम्रो भन्छन् अहिले पनि हजुर तर लागू चाहिँ गर्दैनन्. त्यसको त्यसको एउटा मात्रै पोइन्ट भन्छु म तपाईँको समयको लिमिटेसन हुन्छ कि अहिले यतिखेर भनेको त्यतिखेर त 915 गाविस थियो अहिले 753 पालिका छ. प्रत्येक पालिकामा कमसेकम हाई क्वालिटीको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको भनौँ हाई क्वालिटीको भनौँ वा इजरायल स्ट्यान्डर्डको भनौँ अथवा भियतनाम स्ट्यान्डर्डको भनौँ त्यो चाहिँ नर्सरी निर्माण गरेर होइन प्रत्येक पालिकामा काठमाडौँमा पनि खाली ठाउँ त छ नि त यहाँ पनि दक्षिणकालीदेखि उता त जानुभयो भने त्यसमा चाहिँ फल पनि फल्ने गाईबस्तु बाख्रा भेडा चेङ्राले खाने घाँस पनि हुने पानीको स्रोत रक्षा पनि गर्ने काठ हरियाली पनि हुने एक थरी बिरुवा छ. जस्तो तपाईँ चिउरी भन्नुहोस् खन्याउ भन्नुहोस् होइन लप्सी भन्नुहोस् यी तमाम चिजहरू भए. यो दोस्रो नम्बरमा गाईबस्तु बाख्रा भैँसी भेडा घाँस पनि खाने पानीको स्रोत रक्षा पनि गर्ने काठ हरियाली पनि हो दोस्रो नम्बरमा. तेस्रो नम्बरमा पानीको स्रोत रक्षा गर्ने काठ हरियाली हुने तेस्रो नम्बरमा र केही उमार्न नसकिने ठाउँ दुर्गम छ भने मात्रै इपिलिप्स सल्लो जस्ता लगाएर यसरी चाहिँ एउटा बोट रोप्ने पनि खाली ठाउँ नराखिकन गर्नुपर्ने हुन्छ. जसभित्र तपाईँले चुरेलाई वारपारै चुरेलाई चुरेको प्रब्लम यत्रो आएको छ
राष्ट्रपति चुनाव संरक्षण छ, त्यहाँ गएर पनि मैले भनेको छु कि त्यसमा कमसेकम ए बाबा तपाईँ चाहिँ मेचीदेखि महाकालीसम्म 2 करोड चाहिँ लिचीका बोट लगाइदिनुहोस्, लिची मात्रै होइन चिउरी लगाइदिनुहोस्, चिउरी पहराको काठमा एउटा गेडो लगाएर राखिदिनु भयो भने पनि आफै उम्रन्छ र हुर्किन्छ। र चिउरीको विशेषता के छ भने कुनै पनि बाली कृषि विकासको निम्ति भनेको पराय सेचनको अत्यन्त हाई भ्यालु अत्यन्त महत्त्वपूर्ण हुन्छ। र चिउरी के हुन्छ, भदौमा फुल्छ, भदौ असोज कार्तिकसम्म मौरीलाई फिडिङ गर्छ, अनि जेठदेखि पाक्न थाल्छ, जेठ असार साउन चाहिँ फलबाट 6 महिना एउटा बिरुवाले मौरीलाई फिडिङ गर्ने कुनै बिरुवा छ भने त्यो चिउरी भनेको चाहिँ। चिउरी कत्रो हुन्छ भन्दाखेरि मेरै बारी गयो चिउरी जमानामा चारपाथी जाने काभ्रेको कुरो, काभ्रेको कुरो 8-8 टिन घिउ एउटा बोटको चिउरीको गेडामा फल्या छ, 8 टिन घिउ मेरो बारीको होइन, च्याङ्रे भन्ने खेतको नाउँ थियो त्यो, त्यसको डिलमा भएको चाहिँ त्यो। भन्दाखेरि यो अब खन्यौँ भयो यी चिज, अघि मैले भने सबै क्वालिटीभित्र पर्छ होइन, अब ठाउँ हेरिकन लप्सी यो चिउरी र यो खनायो भने चाहिँ कस्तो छ भने मधेसदेखि लिएर चाहिँ अब एकदम चाहिँ 5,000 फिटसम्म पनि हुने चिजहरू भए, यी चिजहरू भए लगायतका बोट बिरुवा लगाउनुको निम्ति अगाडि बढाउने, जस्तो अहिले आएको छ बजेटमा कि बजेटभन्दा पहिले पनि कृषि मन्त्री ज्वाला कुमारी शाहजीले डिक्लेरेसन गर्नुभएको थियो कि अब यो चाहिँ नेपाललाई सुन्तला जोनको रूपमा चाहिँ विकास गर्ने भनेर, सिट्रस जातका फलफुल भन्ने बित्तिकै अब भन्या भए हुन्थ्यो, सिट्रस जातका भन्या भए राम्रो हुन्थ्यो, सुन्तला भन्या छ ठिक छ, सुन्तला जात भन्नाले अब सुन्तला मात्र होइन, सुन्तला चाहिँ ज्यामिर होइन, जुनार, भोगटे, कागती, बिबिरो यी सबै पर्छन्, त्यो एउटै बोटमा आगामा फलाउन सकिन्छ, त्यसको निम्ति सबभन्दा राम्रो चिज हो त्यो आएको छ। तर त्यो कार्यक्रममा मैले हेरेँ होइन के गर्ने त भन्ने कुरो, नर्सरीको बारेमा पनि त्यहाँ मैले पढ्न नसक्या होला, नबुझ्या होला होइन, नपढ्न नजान्या होला, सरी त्यस्तो भयो भने, तर त्यो थिएन। भन्दाखेरि आउँदो 10 वर्ष भनेको कृषि वर्षको रूपमा डिक्लेरेसन गर्ने भनेको छ, एकदमै, अनि कृषिमा लगानी दशक, अब दशक भनेको छ, भनेपछि हो त्यसको निम्ति चाहिँ के हो त भन्दाखेरि आजको प्रतिस्पर्धी दुनियाँमा तपाईँले 20 बोट केरा धान लगाएर तपाईँको किन्न को आउँछ, आउँदैन, तपाईँको 20 बोट सुन्तला लगाएर 100 बोट सुन्तला लगाएर कोही आउँदैन। भनेपछि यो विषयमा यसमा पनि लेखेको छ होइन, अब यो चाहिँ अब यो 30 वर्ष पहिले गयो, 51 साल माघ 9 गते मेरो अध्यक्षतामा बनेको त्यो कार्यदल हो जसमा 7 जना बालवाला सचिवहरू मेरा सदस्यहरू थिए होइन, डाक्टर शिव शर्मा, डाक्टर दुर्गा ढकाल लगायतका विज्ञ व्यक्ति थिए, र हामीले धेरै मेहनत गरेर 18 घन्टा दैनिक खट्थ्यौँ हामी यसरी चाहिँ यो बनाओ, त्यसले दिएको आइडिया अनुसार मात्रै पनि अथवा दीर्घकालीन कृषि योजना आदि इत्यादि छ, त्यसले गरेको के छ भने हाई भ्यालु क्रप्स अथवा प्रति इकाइ लाभ हुने कुराहरूलाई जोड दिने भनेको छ। र हाम्रो देशको जस्तो जियोग्राफी भएको ठाउँमा एउटा पकेट एरियामा तपाईँको 500 रोपनी छ, मेरो 1 रोपनी छ, अर्कोको 3 रोपनी छ, अर्कोको 100 रोपनी छ, अर्कोको 17 रोपनी छ भने एउटा इलाकामा कम्तीमा तपाईँले सुन्तला लगाए पनि कम्तीमा 1 लाख बोट त्यो एरियामा पकेटमा, तपाईँले केरा लगाए पनि कमसेकम 1 लाख झाङ होइन, तपाईँले किवी लगाए पनि किवी अब 4,000 फिटभन्दा माथि मात्रै हुन्छ होइन, अब इत्यादिमा लगाए पनि, एभोकाडो लगाए पनि अथवा आँप लगाए पनि, आँप हेर्नुहोस् त 70 एउटा जिल्लाले योभन्दा 5 वर्ष पहिलेको हो 28,500 मेट्रिक टन आँप फल्याएको छ एउटा जिल्लामा 70मा। भन्दाखेरि हाम्रा हाम्रो देशमा भनेको संसारमा हुने सबै खालका फलफुलहरू हाम्रो देशमा हुन्छ, सबै कुनै पनि नहुने भन्ने चिज छैन, तर त्यसको के छ भने छैन भने नि होइन, फाटाफुट्टा छ, तर कमर्सियल हिसाबले अब नगइकन हामी अगाडि बढ्न सक्दैनौँ हो। यसको निम्ति चाहिँ जुन प्लानिङ वेबाट जानुपर्ने, जुन लेभलबाट बजेटिङ हुनुपर्ने, पहिलो नम्बर त मैले अघि बताएँ प्रत्येक पालिकामा अत्यन्त हाई स्ट्यान्डर्डको चाहिँ नर्सरी बनाएर जसले गर्दा जसलाई जे चाहिन्छ त्यो कुन ठाउँमा के फोकस गर्ने हो त्यो बनाउनु पर्नेमा त्यो यसपालि बजेटमा आउला आउला भन्ने आश गरेको देखिनँ। एक अर्को कुराहरू भनेको चाहिँ ठुलो स्केलमा यी चिजहरूलाई अगाडि बढाउने, किनभने अब भनेको चाहिँ धान मकै कोदो मात्रै पनि हुँदैन, लेकाली बाली भनेको कागुनो, लट्टे, जही, चिनो, फापर होइन, अब यी यी चिजको पनि प्रोग्रेसको निम्ति चाहिँ वाट वी ह्याभ टु डु, अब हामीले के गर्ने त भन्ने कुरो चाहिँ सङ्केत आएन। भन्दाखेरि
अब 16-17 जिल्लामा हाम्रो चाहिँ सबभन्दा बढी उत्पादन हुनसक्ने र अहिले यतिखेर अब युएनले पनि एक्सेप्ट गरेको हामी सबैले एक्सेप्ट गर्नुपर्ने कुराहरू होइन। एउटा म तपाईँलाई उदाहरण दिन्छु, हुम्लामा जब खान नपाएर मान्छे भटाभट मरे भन्ने सुनेपछि म किसान सङ्घको अध्यक्ष भएको बेलामा म त्यहाँ गाउँमा गएँ हुम्लामा। गएर आएपछि मैले रिपोर्ट दिएँ, त्यतिखेरका मध्ये मैले दिएको मध्ये चाहिँ सूर्या थापा बितिसक्नुभयो, देवकोटाजी हुनुहुन्थ्यो नि गोर्खाको, उहाँ बितिसक्नुभयो, राजेश्वर देवकोटा, राजेश्वर देवकोटा बित्नुभयो, अरू को बित्नुभयो, अरू को गिरिजाबाबु बित्नुभयो होइन, अब मनमोहन बा बित्नुभयो। मेरो के भनाइ थियो भने त्यहाँ त्यतिखेरको है, त्यतिखेर 20 वर्षभन्दा पहिलेको कुरा हो यो। अब त्यतिखेर चाहिँ 1 क्विन्टल चामल खसाल्नको निम्ति 7,500 रुपियाँ क्विन्टलको चाहिँ हेलिकप्टर भाडा तिर्थ्यो राज्यले। आएपछि मैले के भने भने 1 क्विन्टल जै चिनो कोदो लट्टे फापर काउनुमध्ये कुनै 1 क्विन्टल फलायो भने 3,000 सब्सिडी दिनुहोस्, एउटा हुम्लाले 3 हुम्ला पालिदिन्छ, अरूले केही सघाउनु पर्दैन। 1 क्विन्टल साँच्चैको फलिया हुनु पऱ्यो, 1 क्विन्टल फलेपछि 3,000 सब्सिडाइज गर्नुहोस्, त्यो हुम्लाले आफै गर्छ, अरू बाँकी तपाईँहरूले केही पनि गर्नु पर्दैन भनेर रिपोर्टै दिएको। तर यी चिजहरूमा कुरा गर्दाखेरि चाहिँ एकदम राम्रो भन्नुभयो, ठिक हो, एकदम राम्रो हो पनि भन्नुभयो सबैले, कसैले विरोध गर्नु भएन, लागू कसैले नि गर्नु भएन, कसैले गर्नु भएन, क ख ग भन्ने छैन। त्यसै गरी फलफुलहरू भनेको चाहिँ अबको दुनियाँमा तपाईँ भन्नु एभोकाडो चाहिँ रुवान्डाबाट नेपालमा आयात गरेर खानुपर्ने एभोकाडो भनेको 3 वर्षमा शानदारसँग फल्न थाल्छ र त्यो भनेको मधेसदेखि लिएर चाहिँ होइन अब यो 5,000 फिटसम्म त शानदारसँग फल्छ नि त होइन, रुवान्डाबाट इम्पोर्ट हुन्छ। अनि किवी चाहिँ न्युजिल्यान्डबाट इम्पोर्ट हुन्छ भन्दाखेरि किवी सामान्यतः हाम्रो देशको जोग्राफी है, फेरि नर्वे, स्विडेन, डेनमार्क, फिनल्यान्ड भन्नुहुन्थ्यो अर्कै हुन्छ। हाम्रोमा 4,000 फिटभन्दा माथि दोमट माटो भएको, सामान्यतः पश्चिम वा नर्थ फेस भएको होइन, चिसो हुने तर पानी नजम्ने, अरू बाँकी त माटो परीक्षण गर्नुपर्ने हुन्छ, त्यो चाहिँ यति भएको ठाउँ हुन्छ र यो भनेको चाहिँ लाखौँ हेक्टर हामीसँग चाहिँ त्यस्तो जमिन छ, अर्थको हुँदैन। एकचोटि लगाएपछि किवी भने के हो भने तपाईँलाई म एउटा सन्दर्भ भनौँ, चिनको राजधानी 1,000 वर्ष सियानमा थियो र सियानमा गएर न्युजिल्यान्डको कृषि वैज्ञानिकले त्यहाँबाट न्युजिल्यान्ड लगेर रिसर्च गरेर डेभलप गरे, गरिसकेपछि चाहिँ उनले चाहिँ उसको राष्ट्रिय चराको नाउँ चाहिँ किवी भएको हुनाले न्युजिल्यान्डले राष्ट्रिय चराको नाउँ राख्यो किवी। त्यो किवी चाहिँ अहिलेसम्म भनेको क्यालिफोर्नियामा 80 वर्ष पहिले लगाएको त्यो किवी अहिले पनि हाई क्वालिटीको फलिरहेको छ र सामान्यतया 50 वर्ष यसले फल दिन्छ भने तापनि न्यु अब क्यालिफोर्नियामा चाहिँ त्यो अनुभव छ। भन्दाखेरि यो यस्ता चिज हुन् ज अहिले श्रम प्रधान पनि हुने र चाहिँ मान्छेले रुचि पनि राख्ने, अब भिर पाखामा उकाली ओह्राली गर्न भन्दा यो थाई खेती रुचाउने हुन्छ नि त आजका युवाहरूले, जसुकै पढे लेखा मान्छेलाई पनि काम लाग्ने हुन्छ भने यो बाटोतर्फ चाहिँ ब्रेक थ्रु गर्ला कि भन्ने आश थियो यसपालि, मैले त्यो पाइनँ यसपालिको बजेट। एकदमै सर, अब अर्को महत्त्वपूर्ण कुरा सहकारी, नेपालको सहकारी आन्दोलनमा तपाईँको जुन किसिमको योगदान छ त्यो चाहिँ अब हामीले व्याख्या गरिराख्नुपर्ने अवस्था पनि छैन, कयौँ पुस्तकहरू पनि लेख्नु भएको छ तपाईँले, नेपालको सहकारी आन्दोलन, सहकारीका समस्या, सहकारीको विषयमा पुस्तक पनि लेख्नु भएको छ, बजेट पनि आएको छ। अब यो चाहिँ यो बजेटमा चाहिँ भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालयमा चाहिँ जुन किसिमको बजेट विनियोजन भएको छ त्यो बजेटलाई यहाँले कसरी हेर्नुहुन्छ? अब यो धेरै कडा शब्द त प्रयोग नगरौँ होइन, अब मेरा मित्र चाहिँ त्यो चाहिँ 6,82 करोड मेरो मित्र वर्षमान पुनजीलाई मन किन दुखाउनु, मेरो मित्रै हुनुहुन्छ। तर दुःख के लाग्यो भने सबैभन्दा ग्रास रुटको समाज उन्मुख अर्थव्यवस्था निर्माण गर्ने वर्तमान संविधानको पानी पिछे हस्ताक्षर गर्ने मान्छेमध्ये एउटा म पनि हो होइन। समाज प्रेम्बल इज द हर्ट अफ कन्स्टिट्युसन भनिन्छ, समाज उन्मुख अर्थव्यवस्था भनेको छ। त्यसको जग के हो त भन्दाखेरि सहकारी, भूमि र गरिबी निवारण, यो भित्र कुन ग्राभिटी पर्छ होला, तर यसमा चाहिँ ठुलो मात्रामा बजेट कटौती भएको छ, कटौती थप्ने होइन, यथावत पनि होइन आज। अनि राष्ट्रिय सहकारी महासङ्घको विकास र प्रवर्धनको निम्ति 3 करोड बजेट आइरहेको ठाउँमा
पोहोर साल परा सालदेखि घटाउन थालेको, अहिले पनि त्यही त्यही रेसियो छ र आएको जस्तो मैले भेटेको छैन, मैले नदेखा भए आएको भए म खुसी व्यक्त गरौँला, म मैले सरी भनौँला आएको छैन भन्दाखेरि त्यो भूमिसँग सम्बन्धित विषय जस्तो 5 लाखलाई ल्यान्ड पर्चेज उपलब्ध गराउने भनेको छ त्यही विषयमा होइन, अनि गरिबी निवारणको पनि त्यही मन्त्रालय हो, अनि सहकारी भनेको हेर्नुहोस् आज 75 लाख सहकारीका सेयर सदस्य छन्, हजुर 2,47,000 त सञ्चालक र लेखा समिति सदस्य छन्, 1,00,000 डाइरेक्ट इम्प्लोइ कर्मचारी छन् सहकारीमा होइन, र कुल गाह्रस्थ उत्पादनमा चाहिँ 5%भन्दा बढ्ता योगदान छ भने वित्तीय क्षेत्रमा 20% योगदान गरेको छ, र त्यो भनेको आधारभूत तहमा जस्तो भनौँ न अहिले तपाईँहरूलाई लाग्यो होला सहकारीमा यस्तो उस्तो भनेर, यस्तो उस्तो चाहिँ के हो भने 30,000 प्राइमरी सहकारी मैले यस्तो उस्तोमा फेरि आउँला तपाईँलाई बजेटमा मैले फोकस गरेँ, बजेटमा चाहिँ जुन ग्रेभिटीका साथ यसमा बजेट आउनुपर्ने उत्साह दिनुपर्ने त्यस्तो मैले पाइनँ, र यसबारेमा अर्थ मन्त्रालयमा अहिले पनि त्यहाँ चाहिँ विविध इत्यादिमा चाहिँ राखेका शीर्षकबाट यसलाई पुनर्विचार गरेर होइन सहकारी क्षेत्रको अप्लिफ्टमेन्टको निम्ति र चाहिँ भूमिहीन किसानलाई स्थापित गर्नको निम्ति जुन 5 लाख परिवारलाई भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने भनेको छ त्यसको निम्ति आवश्यक बजेट चाहिँ प्लस हुनुपर्छ, र त्यसको निम्ति म अर्थमन्त्रीज्यूलाई विशेष आग्रह पनि गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, अहिले प्रस्तावित भएको भनेको चाहिँ लिरिखिरी जीविका चलाउने खालको मात्रै छ र ब्रेक थ्रु गर्ने खालको देखा छैन। यही भूमि आयोगकै विषयमा पनि कुरा उठ्यो होइन, अहिले त चाहिँ त्यो खारेज भएको अवस्था पनि छ, तपाईँले त्यही बेला अब उच्च स्तरीय आयोगको एउटा अध्यक्षता पनि गर्नुभएको थियो 1951 सालमै, यो भूमिको समस्या समाधान गर्नको लागि आयोगहरू बने तर यी सबैले कुनै पनि कम्तीमा 19 वटा भनिराखेको अवस्था छ अहिले होइन, यो समस्याको समाधान किन आइराखेको छैन सर? अब त्यो मैले पनि त्यो हाउसमा मान्छेले बोलेका विद्वानहरूले बोलेको पनि सुने होइन, आयोग त बने हरेक सरकार आयोग भनेको यस्तो छ त्यो सबैलाई एकै ठाउँमा एउटै डालोमा विश्लेषण गर्यो भने त्यो अन्याय होइन महाअन्याय हुन्छ, महाअन्याय हुन्छ, किनभने यो जुन प्रतिवेदन छ यसले जे माग गरेको राज्यले त्यो कम्प्लिट गरेको छ र बन्यो केही गरेन भन्ने मान्छेको निम्ति चाहिँ म 10 घन्टा बहस गर्छु, किनभने यो प्रतिवेदन बुझाइसकेपछि एसिया प्रशान्त क्षेत्रका होइन धेरै भेटरान मिडियाकर्मी र नेपालका भन्नु त भने अब चाहिँ पशुपति शमशेरजी र होइन हृदयेश त्रिपाठीजी समेतसँग लामो बहस 30 घन्टाको बहस भएको छ, मैले त्यहाँ व्याख्या गरेको छु यसको यो बारेमा, र यो केवल चाहिँ भूमिसँग सम्बन्धित मात्रै होइन कि यो भूमिसँग होइन सिँचाइसँग र चाहिँ कृषि सडकसँग सम्बन्धित र चाहिँ अनि त्यसपछि समग्र 6 वटा मेजर मुद्दामा यसले जवाफ दिनुपर्ने काम राज्यले जे जिम्मा दियो कम्प्लिट गरेका छ र आयोग बनो काम गरेन भन्ने मान्छेहरूले भनेको यो पढ्नु भएको छैन, खोजेर पढ्नुहोस् मन्त्रालयमा होला, खोजेर पढ्न म भन्छु, यसले जे काम दिएको छ दिएको भन्दा बकैदा राम्रो ठानेरै होला, यो प्रतिवेदन मैले बुझाएको चाहिँ 25 वर्षपछि राज्यले प्रकाशित गरेको छ, मैले प्रकाशित गरे होइन त्यो होइन, यहीसँगै सुकुम्बासी समस्या समाधान आयोग भनेर चाहिँ ऋषि लुम्सालीजीको अध्यक्षतामा बनाएको थियो, उहाँ जम्मा अब त्यो सरकार चल्या त भनौँ न मङ्सिर 14 गते सरकार बन्यो होइन, माघमा यी आयोगहरू बने, माघ 9 गते मेरो अध्यक्षताको यो बन्या हो, त्यही बेलामा ऋषिजीको नि बन्या हो, त्यसको चाहिँ सुकुम्बा समस्या समाधान गर्ने सम्बन्धी आयोग हो, अनि जेठमा त अविश्वासको प्रस्ताव दर्ता भयो, भाद्र 27 गते सरकार गिर्यो, मनाउनु भएको नेतृत्व होइन प्रधानमन्त्री मनोनयन अधिकारी हुनुहुन्थ्यो, गृहमन्त्री केपी ओली हुनुहुन्थ्यो, त्यो सरकारै गिर्यो होइन, तर त्यो अवधिमा ऋषि लुम्सालीको अध्यक्षतामा 65,000 लालपूर्जा पाए, जसमध्ये 60,000 चाहिँ अहिले पनि उपभोग गरिराखेका छन्, केही चाहिँ कहीँ बाटोमा परेको, कहीँ खोलाको किनारमा परेको, कहीँ के परेको भएर अलिअलि विवादित भएको छ, त्यति अब 60,000 चाहिँ उपभोग गरिराखेका छन् त्यो बेलादेखि, त्यसले उनीहरूले पनि गरेनन् भने, तर योभन्दा ठिक्क अगाडिको आयोग चाहिँ अवधिभरि 78 बनेकोमा एउटा पनि काम नगरिकन बितेको चाहिँ यो गएको चाहिँ होइन, केपी ओलीको सरकार ढलेर शेरबहादुरजीको नेतृत्वमा जुन बन्यो त्यसपछिको चाहिँ आयोग जुन बनाएको थियो त्यसले चाहिँ काम गरेको मेरो जानकारीमा आएको छैन है, म फेरि गरिहाले छ भनेदेखि चाहिँ मेरो अज्ञानताको निम्ति म सरी भन्छु भएको छैन, त्यसले गर्दा जिम्मा बोकेपछि काम गर्नुपर्छ भन्ने मेरो मान्यता, किनभने यो आयोग भन्दाखेरि 18 घन्टा खट्यायौँ हामी, 18 घन्टा
सातजना चाहिँ बहालवाला कृषि भूमिस्थान वन जलस्रोत न्याय कानुन उद्योग र योजना आयोगका सचिव पदेन सदस्य थिए। उहाँहरू छक्क 5 बजे बैठक बसेपछि राति 11 बजीसम्म बैठक बस्थ्यो। त्यो पनि बैठक गर्दा नलिने पहिले निर्णय गरे हुनाले उहाँहरू छक्क पर्नुहुन्थ्यो। तर उहाँहरूले भरपूर कोअपरेसन गर्नुपऱ्यो आयोग भने यो प्रतिवेदन कम्प्लिट गर्नु मद्दत पुर्याउनु भयो भन्दाखेरि चाहिँ सबै उस्तै होइनन्, कसैले गरे कसैले गरेनन् त्यो भने ठिक छ, कसैले पनि गरेन भनेपछि गर्ने मान्छेमाथि लात हान्न पाइँदैन। एकदमै सर, अब यो समयको पाबन्दीलाई पनि ख्याल गर्दै अब यो आगामी आर्थिक वर्षको लागि सरकारले पेस गरेको बजेटमा सहकारी क्षेत्रमा जुन किसिमको अहिले समस्याका कुराहरू छन्, यद्यपि तपाईँ यसकोलाई चाहिँ धेरै ठुलो समस्याका रूपमा लिनुहुन्न, तपाईँसित मैले पहिला पनि एकचोटि यो विषयमा कुराकानी गर्ने अवसर प्राप्त गरेको थिएँ। सरकारले अहिले जारी गरेको चाहिँ बजेटमा सहकारी क्षेत्रमा देखिएको सङ्कटलाई चाहिँ निदान गर्नको लागि यो नियामक निकायको प्रस्ताव पनि गरिएको छ, यो ठिक हो? अर्थात् के भन्नुहुन्छ सर, कस्तो खालको नियामक निकाय चाहिँ चाहियो? यो समस्या आउनुको कारण फेरि म सम्झाउन चाहन्छु नेपाली जनताको बिचमा कि 74 ऐनले अगाडि सारेका कुरा चाहिँ लागू गरेको भए यी समस्या जन्मने थिएन। जस्तो एउटा मान्छे समान प्रकृतिको एउटा भन्दा बढ्दा, जस्तो प्राइमेरीमा छ भने एउटा भन्दा बढ्दा सदस्य हुन पनि पाइँदैन, होइन? म नै तपाईँको अगाडि छु, म 1 नम्बरको सदस्य नवयुग सहकारीको, त्यो चाहिँ ब्राइटमा पनि म भएको हुनाले म त्यसको हटेँ भन्दाखेरि यो गरेको भए हुन्थ्यो, त्यो त्यसमा व्यवस्था छ, त्यो लागू गरिएन। अनि कर्जा कानुनको कार्यान्वयन भएन, कानुनमा भएकै कुरा कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोर्स, कर्जा सुरक्षा न्यायाधिकरण र अनुगमनको व्यवस्था गरेको भए हुन्थेन। अहिले म हल्ला सुन्दैछु अर्को ऐन बनाउने रे भनेपछि चाहिँ यो सहकारीले सर्वनाश गर्न मन लागेको छ कसैलाई भने अर्को ऐनतर्फ गए हुन्छ, होइन भने नपुगेको र संशोधन गरे हुन्छ, नयाँ ऐन ल्याउनुपर्छ भन्ने भनेको सहकारी क्षेत्रलाई विध्वंस गर्नुपर्छ भन्ने एउटा राइटिस्ट विङका एक थरी शक्ति छन् र त्यसलाई बल पुर्याउने बाटोमा नजानुस्। किन अहिले भएका जुन 100 जति सहकारी जुन चाहिँ सहकारीको साइनबोर्ड झुन्याएर सहकारीको नाउँमा लुट खसोट गर्नेहरू छन् होइन, त्यसलाई म त सहकारी नै भन्दिनँ, तथाकथित सहकारी हुन्, त्यसको बहानामा बाँकी चाहिँ होइन 1%ले गल्ती गर्यो भनेर 99% माथि लात हान्ने बाटोमा कोही नजान। र अहिले 50 जिल्लाको सहकारीमा कुनै समस्या छैन, 77 मध्ये 50 जिल्लाको सहकारीमा कुनै समस्या छैन, 30,000 मध्ये 100 भनेको जानजानी गल्ती गरे हुनाले समस्या आएको हो। अर्को 400 चाहिँ के हो भने कम्पनी के हो, एनजिओ के हो, सहकारी के हो, नछुट्याएर होइन नजानेर होइन न एउटै ढङ्गले हेरेको हुनाले त्रुटि भएको हो। त्यसलाई अब अहिले जुन छानबिन पनि भइराखेको छ, छानबिनकर्ताहरूलाई मेरो निवेदन गराएको छ भने तपाईँहरू सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता अनुसार चलेका संस्थालाई पनि र त्योभन्दा बिल्कुल फरक भएकालाई एउटै नजरले हेर्न थाल्नुभयो भने तपाईँ यो देशको सामाजिक न्याय र समाजतर्फको यात्रालाई ध्वस्त बनाउनुहुन्छ। त्यो बाटोमा कोही पनि नजान। र माननीय मन्त्रीजीलाई पनि म के भन्छु भने नयाँ ऐन होइन, वर्तमान ऐनमा के नपुगेको छ बहस गरेर चाहिँ संशोधन गरौँ। र यो ऐन धेरै महत्त्वका साथ मैले अलिकति 48 ऐन पनि निर्माता, 74 ऐन पनि निर्माता भएको नाताले वर्तमान संविधानको धारा प्रस्तावना, धारा 4, धारा 50, धारा 51 पनि अब अगाडि बढेको हुनाले यसलाई गडबड गर्न खोज्नु भनेको चाहिँ होइन, प्रकारान्तरले संविधानले परिकल्पना गरेको 3 खम्बे अर्थनीतिलाई ध्वस्त बनाउन चाहने एक शक्ति छ, यो देशमा ध्वस्त बनाउन चाहने शक्ति नै छ। त्यो शक्तिको प्रभावमा कोही नपर्न र अलमल अगरमगर नगर्न, गल्तीलाई गल्ती भन्न र अपराध गर्नलाई दण्डित गर्न र राम्रो गर्नलाई पुरस्कृत गर्नको निम्ति म वर्तमान सरकारलाई विशेष अनुरोध। सहकारी आन्दोलनमा यहाँको वर्षौँको योगदान, समर्पण होइन सबै कुरा भएको र आजको दिनमा सहकारी ठुला सहकारीहरू भनिने अरबौँको चाहिँ तपाईँको चाहिँ निक्षेप चाहिँ सङ्कलन गरेका सहकारीहरूमा जुन किसिमको सङ्कट देखिएको छ, आज जनता धेरै हजारौँ चाहिँ निक्षेपकर्ताहरूको आज विचल्ली भएको तपाईँ हाम्रो आँखा अगाडि देखिएको अवस्था छ, राज्यमा धेरै पहुँच भएका व्यक्तिहरू आज मुसिराख्नु भएको अवस्था छ, यो समस्याको समाधान के हुनसक्छ बडालज्यू? यसको निम्ति चाहिँ 12 वर्ष पहिले मैले प्रकाशित गरेको यो लेखेको किताब हो। तर समस्या त अहिले आयो, 12 वर्ष अगाडि 12 वर्ष पहिले नै ओरिएन्टल नाउँ गरेको, मैले नाउँ लिएँ, त्यो समस्या आएपछि यो लेखिया हो। यसको 18-19 पेज मात्रै राज्यका अङ्गले पढिदिएर लागू गरेको भए एउटा पनि समस्या जन्मिने थिएन। यो भयो। अर्को कुरा विश्व सहकारीमा चाहिँ के छ त समस्या, र 100 वर्ष
अन्तर सहकारी महासङ्घको हिस्ट्रीमा के छ भन्ने आधारमा एनालिसिस गरेर स्वायत्तार स्वतन्त्र सहकारीको चाहिँ मुटुओ भन्ने ढङ्गले चाहिँ यसले जुन अगाडि सारेको छ यसलाई अगाडि बढाउनुको निम्ति राज्यको तत्सम्बन्धी अङ्गले अहिलेका 100 सहकारी छ नि ती सबै चाहिँ राज्यको अङ्गले गलत कामलाई प्रोत्साहन दिए बापत टेबल मुनिबाट हात घुसारेर चाहिँ लेनदेन गरे बापत उत्पन्न भएका समस्या हुन् र सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता आचरण विपरीत क्रियाकलाप गर्नेलाई पाल्ने पोषण गर्ने सम्बद्ध चित्त नदेखाउनु होला सम्बद्ध राज्य पक्षकै मान्छेको बढी भूमिका छ भने 300 जति चाहिँ खराब सहकारीका त म सहकारी कर्मी भन्दिनँ जोसुकै मेरो बाबा समाधान त चाहियो नि होइन समाधान भनेको त सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता विपरीत जानेलाई होइन दण्डित गर्ने यसको निम्ति पनि अब यो सङ्कटग्रस्त घोषणा गर्दाखेरि चाहिँ गौरीबाल कार्की 3 कार्यकाल त्यसको प्रमुख हुनुभयो उहाँले भुटे ब्याङ्क पोले प्रणाली केही पनि काम गर्न भ्याउनु भएन होइन त्यसपछिको दाजुले अलिकति काम गर्नुभएको थियो उहाँलाई फेरि अहिले फेरबदल गरेका छ भन्ने सुनेको छु मैले जे भए पनि दुईवटा तरिका एउटा समस्या समाधान बनेको छ अर्को कुरो भनेको कर्जा सूचना केन्द्र कर्जा सर्वेक्षण कोर्स कर्जा न्यायाधिकरण र अनुगमनको निम्ति राष्ट्रिय सहकारी महासङ्घ विषयगत केन्द्रीय सङ्घ जुन जुन विषयको हो र मन्त्रालय समेतको भए भएर अब एसटिआई सेकेन्ड टायर इन्स्टिच्युट बनाएर अनुगमन गर्ने व्यवस्था थाहै निकाय जरुरत पर्छ त्यो गर्ने हल गर्ने र जो सहकारीको साइनबोर्ड झुन्याएर सहकारीलाई बदनाम गराउन चाहन्छन् ती सबै दण्डित हुनुपर्छ जोसुकै भए पनि त्यसबारेमा अगर मगर मुलाइदा गर्नु हुँदैन भन्ने मेरो मान्यता हो एकदमै अमूल्य समय दिनुभयो यहाँको महत्त्वपूर्ण विचार आगामी आर्थिक वर्षका लागि सरकारले पेश गरेको बजेटमा कृषि सहकारी लगायतका क्षेत्रहरूमा उहाँहरूको जुन किसिमको विनियोजन छ त्यसमा तपाईँको अभिमत सुन्न पाइयो यहाँलाई धेरै धन्यवाद छ सर तपाईँलाई पनि धेरै धन्यवाद छ धेरै दिनपछि एबिसीले माया गरेर बोलायो त्यो पनि नयाँ स्टुडियोमा त्यसको निम्ति चाहिँ एबिसी टेलिभिजनको सफलताको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र अर्जुनजीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगका अध्यक्ष पूर्व मन्त्री नेपालको सहकारी आन्दोलनमा लामो समयदेखि संलग्न हुनुभएको कयौँ किताबहरू पनि लेख्नु भएको छ केशव बडा यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ अर्जुन लिम्बू बिदा चाहन्छु एबिसी टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार